विदेशबाट नेपालमा सम्बन्ध विच्छेद अर्थात् डिभोर्स कसरी गर्ने? विदेशमा बसोबास गरिरहेका नेपाली नागरिकले अधिकृत वारिसनामा अथोराइज्ड पावर अफ अटर्नी मार्फत नेपालमा सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाउन सक्दछन्। उक्त अधिकृत वारिसनामा आफू बसेको देशमा रहेको वा नजिकको सम्बन्धित नेपाली राजदूतावास वा महावाणिज्य दूतावासबाट प्रमाणित गराउनु पर्ने हुन्छ। सामान्यतया सम्बन्ध विच्छेदको लागि पति र पत्नी दुवै पक्ष अदालतमा स्वयं उपस्थित हुनुपर्ने हुन्छ। तर विदेशमा रहेका कारण वा अन्य कुनै कारण भौतिक रूपमा सम्बन्धित अदालतमा उपस्थित हुन नसक्ने अवस्थामा अधिकृत वारिसनामा मार्फत समेत डिभोर्सको प्रक्रिया अगाडि बढाउन सकिन्छ। अधिकृत वारिसनामा मार्फत डिभोर्सको प्रक्रिया कसरी अगाडि बढाउन सकिन्छ? 1. अधिकृत वारिसनामाको आवश्यक कागज मस्यौदा गरी सही छाप गरी अधिकृत वारिसनामा दिने व्यक्तिलाई सक्कलै अधिकृत वारिसनामा र आवश्यक कागजात पठाउने। 2. विदेशमा रहेको व्यक्तिले सम्बन्धित नेपाली राजदूतावास वा महावाणिज्य दूतावासबाट आवश्यक प्रक्रिया पूरा गरी अधिकृत वारिसनामा प्रमाणित गरी सक्कलै अधिकृत वारिसनामा लिने व्यक्तिलाई पठाउने। 3. अधिकृत वारिसनामा लिने व्यक्तिले आवश्यक कागजातका साथ सम्बन्धित अदालतबाट सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाउने। सम्बन्ध विच्छेदको लागि प्रदान गरिने अधिकृत वारिसनामा लिने दिनेको फोटो तथा सही छाप, मस्यौदाकार तथा साक्षीहरूको हस्ताक्षर साथै नेपालको सम्बन्धित अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गर्ने तथा प्रतिनिधित्व गर्ने अधिकार प्रष्टसँग उल्लेख गरिएको हुनुपर्दछ। विदेशबाट नेपालमा सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाउन आवश्यक कागजातहरू के हुन्? 1. अधिकृत वारिसनामा अथोराइज्ड पावर अफ अटर्नी। 2. विवाह दर्ताको प्रमाणपत्र। 3. अधिकृत वारिसनामा दिने र लिने व्यक्तिहरूको नेपाली नागरिकताको प्रमाणपत्र। 4. छोराछोरी भएको अवस्थामा निजहरूको जन्म दर्ता प्रमाणपत्र। धन्यवाद।